टोखा नगरपालिका वडा नम्बर 10 मा रहेको श्री मनोहर माध्यमिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गरिएको छ। टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीले सो कम्प्युटर ल्याबको उद्घाटन गर्नुभएको छ। श्री मनोहर माध्यमिक विद्यालयको समग्र शैक्षिक सुधारका लागि नगरपालिकाले आवश्यक सहयोग गरिरहेको बताउँदै नगर प्रमुख अधिकारीले विद्यालयलाई प्रविधि मैत्री विद्यालय बनाउन आफूले सक्दो सहयोग गर्ने बताउनु भएको छ। शैक्षिक क्षेत्रलाई समयको सापेक्षतासँग गाँच्न जरुरी छ। त्यसकारण यसलाई प्रविधि मैत्री बनाउन जरुरी छ। नगरपालिकाको तर्फबाट एउटा प्राविधिक विद्यालयको रूपमा यदि यो मनोहर मावि आफूलाई अगाडि बढाउन चाहन्छ भने नगरपालिकाले जतिसुकै रकम लगाएर पनि त्यसमा सहयोग गर्न तयार छ भनेर मैले पटकको कार्यक्रममा पनि सम्बोधन गरेको थिएँ र आज यस महत्त्वपूर्ण कार्यक्रममा मलाई खुसी लागेको छ जुन प्रविधिसँग गाँसेको जुन हाम्रो जुन यो ल्यापटप जुन त्यसपछि कम्प्युटर हैन त यहाँ वितरणको कार्यक्रम भएको छ र म के भन्न चाहन्छु भने यसलाई प्रविधि युक्त विद्यालयको रूपमा स्थापना गर्ने हो भने नगरपालिकाको नगर प्रमुखको तर्फबाट सम्पूर्ण जनपदलाई साथी राखेर म जतिसुकै पनि यो प्रविधि विद्यालय स्थापना गर्नको लागि बजेट हाल्न तयार छु भन्ने म विश्वास पनि म गराउन चाहन्छु। नगरपालिकाभित्र भएका सबै शैक्षिक संस्थाहरूको सुधारका लागि आफूले हरसम्भव प्रयास गरिरहेको नगर प्रमुख अधिकारीको भनाइ छ। टोखा नगरपालिकाभरिका 8वटा सामुदायिक विद्यालयमा विद्यार्थीको चाप पर्दछ र किन यो कार्यक्रम ल्याउनु पर्यो भने भोको पेटले कसरी पढ्न सक्छ, त्यो भोको पेटको बालबालिकाले कसरी शिक्षकहरूले पढाएको बुझ्न सक्छ। त्यसकारण कम्ती पनि ती बालबालिकाहरू भोको नरहोस् भन्ने सन्दर्भ जोडेर पढाइमा उसले दक्षता हासिल गर्न सकोस्, उत्कृष्टता हासिल गर्न सकोस् भन्ने सन्दर्भ जोडेर हामीले कार्यक्रमको कार्ययोजना अगाडि सारेका छौँ। पक्कै नै सामुदायिक विद्यालयले धेरै लाभ प्राप्त गरेको छ र यो कार्यक्रम हामीले मेरो कार्यकालमा उद्घोष गरी मेरो दिवा खाजु कार्यक्रमको नामले अब कसैले पनि यसलाई हटाउन सक्ने छैन। आगामी दिनमा एउटा नजिरको रूपमा यो स्थापित भएको छ। यसरी नगरपालिकाले धेरै कुराहरू नजिरको रूपमा स्थापित गराएर कार्ययोजना अगाडि बढाइरहेको छ। साथसाथै टोखा नगरपालिका यो मात्रै होइन, टोखा नगरपालिकाका गरिब विपन्न नागरिकलाई केन्द्रित गरेर उहाँहरूको स्वास्थ्यलाई महत्त्व दिएर टोखा नगरपालिकाले अहिले मेयर दीर्घायु कार्यक्रमको कार्ययोजना पनि अगाडि सारेको छ। कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष समेत रहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मधुसूदन पाण्डेले मनोहर माध्यमिक विद्यालयलाई प्रविधि मैत्री विद्यालय बनाउनका लागि नगरपालिका र वडा कार्यालयले आवश्यक सहयोग गरिरहेको बताउनु भएको थियो। कुनै एउटा विद्यार्थीले एउटा कक्षाको विद्यार्थीले GPA 4 ल्याएर मात्रै त्यो विद्यालयको शैक्षिक स्तर उन्नति राम्रो हुँदैन, समग्रमा प्रतिशतमा राम्रो गर्नु पर्यो। त्यो ढङ्गले विद्यालय सिँगै लागिरहेको छ र व्यवस्थापन समिति लागिरहेको छ, नगरपालिका लागिरहेको छ, वडा लागिरहेको छ। त्यस कारणले गर्दा आज जुन किसिमको यहाँहरूले यो विद्यालय सामुदायिक विद्यालय नेपाल सरकारले सामुदायिक विद्यालय जुन किसिमको चाहिँ माया ममता दिइरहेको छ, आज नेपाल सरकारमा सेवा गर्ने मान्छेहरू पनि सामुदायिक विद्यालयबाट उत्पादन भएका धेरै मान्छेहरू छन्। त्यो ढङ्गबाट यहाँहरूको जुन माया ममता भएको छ, म यहाँहरूलाई साँच्चीकै हृदयदेखि नै अत्यन्तै नमन गर्न चाहन्छु र आगामी दिनमा पनि यो विद्यालयको भौतिक पूर्वाधार, शैक्षिक स्तर उन्नति र प्रविधि मैत्री बनाउनका लागि यहाँहरूको अझ यथेष्ट सहयोग रहनेछ। राउन्ड टेबल नामक संस्थाले श्री मनोहर माध्यमिक विद्यालयलाई 13वटा कम्प्युटर र 3वटा ल्यापटप सहयोग गरेको विद्यालयका प्रधानाध्यापक माधव प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रविधि हस्तान्तरणले यस विद्यालयका विद्यार्थीहरूलाई प्राविधिक शिक्षामा अगाडि बढ्नको लागि ठुलो सहयोग पुग्छ र यो एउटा चाहिँ निकै महत्त्वको कुरा छ। र अर्को कुरा मैले सँगसँगै यो के पनि गरेको छु भन्दाखेरि म भएपछि नि प्रत्येक टिचरको हातमा चाहिँ ल्यापटप पुर्याउने मेरो जुन एउटा अभिलाषा थियो त्यसलाई मूर्त रूप दिनको लागि हिजो चाहिँ 15जना शिक्षकका हातमा चाहिँ ल्यापटप पुर्याएको छ र अरू बाँकी साथीहरूलाई पनि यसै हप्तामा पुर्याउने उद्देश्यकै साथ म काम गरिरहेको छु। र अब यो शिक्षक पनि विद्यार्थी पनि दुईटै प्रविधितर्फ चाहिँ एउटा सक्षम भइसकेपछि पक्कै पनि आधुनिक शिक्षालाई चाहिँ अगाडि बढाउनको लागि प्रविधि मैत्री शिक्षालाई अगाडि बढाउनको लागि यसले महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने खालको चाहिँ विश्वास लिएको छु मैले। राउन्ड टेबल नेपालले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को सङ्कटपूर्ण अवस्थामा पनि टोखा नगरपालिकासँग सहकार्य गरेर राहतका कार्यक्रमहरू सञ्चालन गरेको संस्थाका सल्लाहकार कन्हैया मित्तलले जानकारी दिनुभएको छ। जब हामी भन्न 25-26 वर्षका थियौँ, त्यतिखेर हामी एक्टिभ थियौँ। त्यतिखेर टोखा नगरपालिकामा करिब हामीले स्टार्ट चाहिँ मनोहरबाटै गरेको हौँ। मनोहरमा हामीले चाहिँ कक्षा कोठा बनाएका छौँ तल, त्यो 2009 मा बनाएका छौँ।
त्यसपछि 2016मा बनाएका छौँ। अनि त्यसपछि हामीले यहाँ अहिले कम्प्युटरहरू दिएका छौँ। यसबाहेक समय समयमा चाहिँ खेलकुदको सामग्रीहरू अरू चाहिने चिजहरू पनि हस्तान्तरण गरिरहेका छौँ। कार्यक्रममा टोखा नगरपालिकाका जनप्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू तथा सदस्यहरू, विद्यालयका शिक्षकहरू, विद्यार्थीहरू लगायतको सहभागिता रहेको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई सबल, सक्षम र प्रभावकारी बनाउन कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द अहोरात्र लागि पर्नु भएको छ। कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा कम्पनीमा लामो समय सेवा गर्नुभएका अनुभवी र कुशल व्यवस्थापक मोहन प्रकाश चन्दको नियुक्तिसँगै कम्पनीले सुधारका लागि महत्त्वपूर्ण कार्यहरू गरिरहेको छ। कम्पनीले खाद्यान्न सामग्री लगायत ग्यास, घिउ लगायत खाद्यान्नसँग सम्बन्धित सामग्रीहरू सुलभ मूल्यमा बिक्री वितरण गर्दै आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मुलुकमा खाद्यान्नको व्यवस्थापन लगायत कम्पनीको समग्र विकास र व्यवस्थापनका लागि पहल गरिरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द बताउनुहुन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कम्पनीको समग्र सुधार, व्यवस्थापन लगायत कम्पनीले हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका समग्र कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई के कसरी उँभो लगाउन सकिन्छ, यसमा भएका विसङ्गति विकृतिहरूलाई कसरी चिर्न सकिन्छ भन्ने हेक्का राखेर म अगाडि बढ्ने प्रयास गरेको छु। हामी आफैमा पनि चुनौती छ। अर्कोतर्फ हामीले व्यवस्थापन गर्नलाई करिब 55-56 करोड कर्मचारीको तलब, सुविधा आदि, गोदाम भाडा आदि र सञ्चालन गर्नको लागि खर्च गर्नुपर्छ भने त्यो पैसा हामीले आफैले कमाउनुपर्छ। कुनै निकायबाट अथवा नेपाल सरकारबाट त्यो किसिमको हामीलाई त्यो पैसाको व्यवस्था भएको नभएको अवस्थामा हामीले जुन कारोबारहरू गर्छौँ, जुन हामीले आफ्नो भौतिक सम्पत्तिको समुचित उपभोग गर्छौँ, प्रयोग गर्छौँ, त्यसबाट आएका पैसाहरू र खाद्यान्न बिक्रीको डिफरेन्स रकमहरूबाट र बैङ्कमा भएका केही राखेका हाम्रो सम्पत्तिहरूबाट आएका पैसाहरूबाट हामीले जुहो गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामीलाई काम चलाउनलाई हम्मे परिरहेछन्। जुन हामी खाद्य वस्तुको कारोबार गर्छौँ त्यो हामीले वाणिज्य बैङ्कबाट ओभरड्राफ्ट कर्जा लिएर काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि बैङ्कमा ब्याज तिर्नुपर्ने पनि अर्को झमेला छ भने हामीमा यदि नेपाल सरकारबाट अलिकति पैसाको सञ्चालन खर्चको लागि अलिकति पैसाको व्यवस्था भयो भने करिब 2-4 अरब रुपियाँको व्यवस्था भयो भने हामी समुचा रूपमा कार्य गर्न सक्थ्यौँ। स्वतस्फूर्त रूपले खाद्यान्नको जगेर्ना गर्न सक्थ्यौँ र हर ठाउँमा हामी सुपथ मूल्यका पसलहरू सञ्चालन गर्नेथ्यौँ। तथापि हामीले नेपाल सरकार निर्देशन अनुसार सुपथ मूल्यका पसलहरू पनि सञ्चालन गरिरहेका छौँ। यो माघ 2 गतेसम्म छुटको पसलहरू पनि सञ्चालन गरिरहेका छौँ नेपाल अधिराज्यभरका हाम्रो आउटलेटहरूबाट। र साथै अब हामीले अर्को पनि आफ्नो आत्मनिर्भरको लागि हुनुपर्ने अवस्था के छ भने हामीले जहाँ राम्रो व्यापारिक दृष्टिले महत्त्वपूर्ण स्थानहरूमा पसल कबल बनाएर हुन्छ कि अथवा बहुतल्य व्यापारिक भवनहरू बनाएर हुन्छ कि अथवा कसरी हुन्छ त्योमा पनि हामी अवलम्बन गरिरहेका छौँ। कतिपय स्थानहरू हामीले पहिचान गरेर त्यहाँको लागि डिपिआरको कामहरू अगाडि बढाइरहेका छौँ। कतिपय ठाउँमा हामीले नक्सा पासका लागि नगरपालिकामा आग्रह गरिरहेका छौँ। कतिपय स्थानहरूमा हामीले पूर्वाधारहरूको लागि खाद्यान्न सञ्चयको लागि गोदामहरूको निर्माण गरिरहेका छौँ। आफ्नो औकात हामीसँग भएको स्रोत साधनलाई अधिकतम प्रयोग गरेर हामीले आर्थिक स्थिति सुदृढ गर्ने, आत्मनिर्भर हुनेतिर अवलम्बन पनि भइरहेका छौँ। हामीसँग दरबन्दीको आधा कर्मचारी मात्रै कार्यरत छन्। हाम्रो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको विनियम आएको खण्डमा तुरुन्त हामीले रिक्त पदहरूमा पदपूर्ति पनि गर्नेछौँ। त्यसबाट आएका कर्मचारीहरूलाई स्वतस्फूर्त रूपले हामीले कार्य सञ्चालन गर्नमा सहयोग हुनेछ भन्ने अपेक्षा लिएको छु। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले उपभोक्तालाई सर्वसुलभ रूपले सेवा प्रवाह गर्दै आएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत चन्दको भनाइ छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खाद्यान्न सामग्रीको आपूर्ति, भण्डारण, व्यवस्थापन र बिक्री वितरणको क्षेत्रमा तदारुकताका साथ कार्य गरिरहेको कम्पनीले जनाएको छ।
कम्पनीले 2078 सालको दशैँको समयमा काठमाडौँ उपत्यका बाहिरबाट 2000 खसी बोका काठमाडौँमा ल्याएर सुपथ मूल्यमा बिक्री वितरण गरेको थियो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्कटपूर्ण अवस्थामा पनि कम्पनीले खाद्यान्न सामग्रीहरू लगायत कम्पनीबाट प्रदान गरिने सेवालाई नागरिकहरू समक्ष पुर्याउन सफल भएको थियो। नेपालमा खाद्यान्नको कमी हुने जिल्लाहरू दार्चुला, बाजुरा, मुगु, रोल्पा, हुम्ला, डोल्पा लगायतका जिल्लाहरूमा पर्याप्त मात्रामा खाद्यान्न सामग्रीको व्यवस्थापन गरिएको कम्पनीले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले नेपाली जनतालाई सरल, सहज र प्रभावकारी रूपले सेवा प्रवाह गरिरहेको र आगामी दिनमा अझ बढी व्यवस्थित र प्रभावकारी रूपले सेवा दिने गरी कार्य गरिरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले बताउनु भएको छ। काठमाडौँ जिल्लाको वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। जिल्ला समन्वय समिति काठमाडौँको आयोजनामा भएको सो समीक्षा कार्यक्रम जिसस काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यको अध्यक्षतामा सम्पन्न भएको थियो। 2078 पौष 7 र 8 गते भएको सो समीक्षा कार्यक्रममा पहिलो दिन कागेश्वरी मनोहरा नगरपालिका, कोकणेश्वर नगरपालिका, चन्द्रागिरी नगरपालिका, तारकेश्वर नगरपालिका र कीर्तिपुर नगरपालिकाले गत आर्थिक वर्ष 2077-78 मा गरेका कामहरू र चालु आर्थिक वर्ष 2078-79 को हालसम्म भएका कामहरूको प्रगति समीक्षा गरिएको थियो। दोस्रो दिन जिल्ला समन्वय समिति काठमाडौँ, काठमाडौँ महानगरपालिका, टोखा नगरपालिका, दक्षिणकाली नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका, शङ्खरापुर नगरपालिका र नागार्जुन नगरपालिकाले गत आर्थिक वर्ष 2077-78 मा गरेका कामहरू र चालु आर्थिक वर्ष 2078-79 को हालसम्म भएका कामहरूको प्रगति समीक्षा गरिएको जिसस काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले जानकारी दिनुभएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले जिससले काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका लागि काठमाडौँका सबै नगरपालिकाहरूसँग सहकार्य र समन्वय गरेर कार्य गरिरहेको बताउनु भएको थियो। यस समीक्षा बैठकमा स्थानीय तहका प्रमुख उपप्रमुख तथा प्रशासकीय अधिकृतहरूले आफ्नो नगरपालिकाभित्र भएका कार्यहरूको विवरणहरू पेश गरेको छ र पेश गर्ने सिलसिलामा चाहिँ स्थानीय तहले गरेका कार्यहरू र समस्या र चुनौतीहरूको विषयमा पनि उहाँहरूले समीक्षा बैठकमा प्रस्तुत गर्नुभएको छ र प्रस्तुत गर्दाखेरि चाहिँ आगामी दिनहरूमा गत आर्थिक वर्षमा भएका कार्यहरूको विवरणहरू उहाँहरूले प्रस्तुत गर्दाखेरि समस्या र चुनौतीहरूमा चाहिँ विशेष गरेर कोभिडको कारणले चाहिँ भौतिक प्रगतिहरू, आर्थिक सङ्कलनदेखि राजस्व सङ्कलनदेखि पुँजीगत खर्चहरू चाहिँ त्यति उल्लेखनीय नभए तापनि उहाँहरूले चाहिँ गर्नुभएको कामहरूको चाहिँ विस्तृत रूपमा व्यापक रूपमा चाहिँ छलफल भएको छ र प्रस्तुत गर्नुभएको छ। काठमाडौँ जिल्लाको समग्र विकास, समृद्धि, सेवा प्रवाह लगायत काठमाडौँ जिल्लामा भइरहेका कामहरूलाई प्रभावकारी र नागरिक मैत्री बनाउन जिससले समन्वयकारी भूमिका निर्वाह गरिरहेको जिसस प्रमुख शिवसुन्दर राज वैद्यले बताउनु भएको थियो। संहिता लागू भइसकेपछि स्थानीय तहहरूले गर्नुपर्ने कुराहरू र संविधानले प्रदान गरेका चाहिँ अनुच्छेदमा दिएका अधिकारहरू, एकल र साझा अधिकारहरूको विषयमा चाहिँ उहाँहरूले अहिले चाहिँ स्थानीय तहहरूले चाहिँ ऐन कानुनहरू बनाउन नसक्ने अवस्था चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभएको छ। सङ्घ र प्रदेशले पनि संविधान अनुसार कानुनहरू बनाउनु पर्ने र मस्यौदाहरू स्थानीय तहमा पठाउन नसक्दाखेरि धेरै स्थानीय तहहरूमा चाहिँ समस्याहरू आएको छ। जस्तै अब राजस्व सङ्कलनदेखि आएर चाहिँ हरेक क्षेत्रमा बेरोजगारहरूको विषयहरूमा पनि समस्याहरू उहाँले प्रस्तुत गर्नुभएको छ। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले नगरवासीलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, गरिबी निवारण, पर्यटन प्रबन्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, वातावरण संरक्षण, कृषिको आधुनिकीकरण लगायत नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ। दक्षिणकाली नगरपालिकाले आफ्नो वार्षिक कार्यक्रमहरू, क्रमागत योजनाहरू धमाधम सुरु गरिरहेको छ र धेरै कामहरू अगाडि बढिसकेका छ।
र धेरै कामहरू गर्न बाँकी छ। यद्यपि नगरपालिकाले आफूले राखेको लक्ष्य पुरा गर्नको लागि चाहिँ हामी काम गर्दैछौँ। जनताले चाहेअनुसारको विकास निर्माण गर्नको लागि अलिकति समय त्यस्तै बन्यो। यो बिचमा यो कोभिडको कारणले गर्दाखेरि धेरै जनताले राखेको अपेक्षा पुरा गर्नको लागि हामीलाई समय पनि अलि अभाव भइसकेको छ। यद्यपि अहिले समय फेरि सहज हुन थालेको छ। हामी धेरै विकास निर्माणहरू, बाटोघाटो, खानेपानी र विद्यालयहरू र विभिन्न स्वास्थ्य क्षेत्रमा गर्ने कामहरूदेखि लिएर सबै खालका कामहरू हामी अगाडि बढाइरहेका छौँ। छिटोभन्दा छिटो हामी त्यो कामहरू तीव्र रूपमा अगाडि बढाउँछौँ। जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहाल र जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्यालले काठमाडौँ जिल्लामा सञ्चालित विकास कार्यक्रम लगायत पूर्वाधार विकासका कार्यक्रमहरूलाई नागरिक मैत्री र प्रभावकारी बनाई काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूसँग समन्वय गरेर जिससले कार्य गरिरहेको बताउनु भएको थियो। वास्तवमा यो हाम्रो दुईटा काम अलिक महत्त्वपूर्ण काम छन्। धेरै अरू पनि महत्त्वपूर्ण कामहरू छन्। यो दुईटा काम, एउटा वार्षिक समीक्षा गराउने, एउटा सभा गर्ने। सभाबाट जिल्ला समन्वय समितिले गर्ने विभिन्न कामहरूको, वार्षिक रूपमा गर्नुपर्ने कामहरूको एउटा नीति निर्माण गर्ने, कार्यक्रमहरू पास गर्ने, बजेट पास गर्ने। र दोस्रो कुरा भनेको विकास निर्माणका काम, खास गरी सबै जिल्लाभित्र भएका विकास निर्माणका जे जति काम हुन्छन् सरकारी र गैर सरकारी निकायहरूबाट गर्ने विकास निर्माणका कामहरूको अवस्थामा उहाँहरूले गरेको कामहरूको अलिकति समीक्षा गर्ने काम, समीक्षा गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी दिएको छ। र त्यो जिम्मेवारी खास गरी स्थानीय सरकार सञ्चालन ऐनको दफा 92ले त्यो जिम्मेवारी दिएको छ। त्यही कानुनी व्यवस्थाको कार्यान्वयनको लागि पनि हामीले यो समीक्षा गर्नुपर्ने कुरा हुन्छ। समीक्षा कार्यक्रममा जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्यालले जिससले गत आर्थिक वर्ष र चालु आर्थिक वर्षमा गरेका कार्यहरूको प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्यालले काठमाडौँका सबै पालिकाहरूमा गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको हालसम्म भएका कामहरूको सम्बन्धमा समीक्षा कार्यक्रममा भएको छलफल लगायत कार्यक्रमको समग्र अवस्थाका सम्बन्धमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी, दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत, कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दुपुरा सैनी सिमखडा, टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोल, बुढा नीलकण्ठ नगरपालिकाका उपप्रमुख रमादेवी राई, तारकेश्वर नगरपालिकाका उपप्रमुख भवानी टोटेल धिताल, नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारी, शङ्खरापुर नगरपालिकाका उपप्रमुख शुक्रलक्ष्मी श्रेष्ठ, जिल्ला समन्वय समिति काठमाडौँका सदस्यहरू उद्धव भण्डारी, कृष्ण लम्साल, रघुनाथ तिमिल सिन्हा, सावित्री ढकाल, तेजिला थापा र चान्दानी लामाको सहभागिता रहेको थियो। त्यसैगरी कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गिरिराज ग्यावली, चन्द्रागिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निरज पौडेल, बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कार्की, दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाई, जिससका शाखा अधिकृत मधु अर्याल खनाल, कागेश्वरी मनोहरा नगरपालिकाका इन्जिनियर सन्देश ढकाल लगायत जिसस काठमाडौँका कर्मचारीहरू र काठमाडौँका विभिन्न पालिकाका कर्मचारीहरूको सहभागिता रहेको थियो। कागेश्वरी मनोहरा नगरपालिकालाई समृद्ध र नमुना नगरपालिका बनाउन नगर प्रमुख कृष्णहरि थापा अहोरात्र लागि पर्नु भएको छ। नगर प्रमुख थापा निर्वाचित भएदेखि नै नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको हो। नगर प्रमुख थापा निर्वाचनमा नगरवासीहरू समक्ष गरेका अधिकांश प्रतिबद्धताहरू पुरा गरिसकेको बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाले कोभिड-19 को सङ्कटपूर्ण अवस्थामा पनि स्वास्थ्य सेवालाई सरल, सहज र प्रभावकारी बनाई नगरवासीहरूलाई छिटो, छरितो र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराइरहेको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ। अहिले हामीले गरेको चाहिँ जुन चाहिँ के अरे कोभिडमा काम गरेर चाहिँ सबैले प्रशंसा गर्नुभएको छ। एउटा किन तपाईँलाई किनभने अहिले काठमाडौँ महानगरपालिका भन्दा पनि कागेश्वरी महानगरपालिकाले एन्टिजेन प्रविधि चाहिँ जुन चाहिँ परीक्षण गरेका छौँ, पिसिआरको त हामीले भनेन, पिसिआर पनि हामीले चाहिँ 2077 वैशाखदेखि कन्टिन्यू गरेका छौँ होइन। त्यो चाहिँ तपाईँको सधैँ स्वास्थ्य कलेक्सन अहिले पनि हामी कहाँ हुन्छ स्वास्थ्यमा पनि अहिले हाम्रो स्वास्थ्य शाखाले छिट्टै वर्ष आइतबारदेखि चाहिँ तपाईँको यो चाहिँ जनता घर दैलो भनौँ न, अब मेयर जनता घर दैलो स्वास्थ्य कार्यक्रम हामी गर्दैछौँ होइन।
त्यो चाहिँ घर घरमा गइसकेपछि त्यसको तथ्याङ्क लिन्छ अझ हामीले सकिन्छ भने चाहिँ यो के चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई होइन अब कति वर्षदेखि जान्छ यो निमोनियाको भ्याक्सिन लगाउन सक्यो भने धेरै खालको कुरा हुन्छ। म सक्ने मान्छेलाई अहिले पनि आह्वान गर्न चाहन्छु होइन। कागेश्वरी मनोहरा नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, सहरीकरण व्यवस्थापन, पर्यटन प्रबन्धन, शिक्षा, स्वास्थ्य, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, विपद व्यवस्थापन, कृषिको आधुनिकीकरण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। गत वर्षका योजनाहरू यसलाई सम्पन्न गर्न पायो भने झन्डै हाम्रो पुँजीगत खर्चपत्रै 1 अरब 56 करोडको जुन चाहिँ पैसा चाहिँ भनौँ न पुँजीगत खर्चमा छ होइन। त्यो टोटल बजेटको 73% भनौँ 74% भन्दा पनि हुन्छ। त्यो हिसाबले अहिले काम गरिरहेका छौँ। निर्माणको कामहरू चाहिँ भनौँ ठेक्कापट्टामा लगाएका छौँ होइन। त्यो चाहिँ बिल्डिङ गरेर लगाएको छ। ती सम्झौताका काम सबै हुन्छन् र उपभोक्तालाई पनि छुट्याएका अहिले हामीले चाहिँ तीव्र गतिमा हाम्रो योजना शाखाले चाहिँ त्यसलाई सम्झौता गरेर काम गर्न चाहिँ हामीले दिएका छौँ होइन। अब अहिले मान्छेको डिमान्ड चाहिँ अब धेरै छ होइन त्यो खालको होइन। अब मुख्य बाटाघाटा चाहिँ हामीले चाहिँ भनौँ न मुख्य बाटो चाहिँ अहिले झन्झनै 80% बाटोहरू काम गरिसकेका छौँ। यो चाहिँ पूर्वाधार विकासमा कागेश्वरी नगरपालिकाले जोड दिएको छ। अहिले हामी स्वास्थ्य, शिक्षा, पशु सबै होइन सबै चाहिँ स्थानीय सरकारमा पर्ने। अब स्वास्थ्यमा अहिले हामीले भनौँ न अब यो चाहिँ कोभिडको लागि चाहिँ भनौँ तैपनि उल्पानी हस्पिटललाई एकदम सुधार गर्ने भनेर त्यसलाई लागिरहेका छौँ। कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीहरूलाई छिटो, छरितो र प्रभावकारी रूपले सेवा प्रवाह गर्ने लगायत नगरपालिकाबाट हुने कामहरूलाई पारदर्शी, जवाबदेही र उत्तरदायी बनाएको नगर प्रमुख थापाको भनाइ छ। टोलटोलमा मेयर कार्यक्रम सुरु गरेर नगर प्रमुख थापाले नगरका वडामा भएका टोलटोलमा पुगेर विकास निर्माणका कामहरूको नियमित रूपमा अनुगमन गरी टोलको विकासका सम्बन्धमा टोलवासी नगरवासीहरूसँग छलफल गरिरहनु भएको छ। टोलटोलमा मेयर कार्यक्रमले स्थानीय स्तरमा भएका समस्याहरू समाधान गर्न महत्त्वपूर्ण रूपमा सहयोग पुर्याइरहेको नगर प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्न नगरवासीहरूलाई नगर प्रमुख थापाले आग्रह पनि गर्नुभएको छ। नगरवासीको भूमिका सन्तोषजनकै छ किनभने हामीले लगेको त्यो अब भनौँ न अब डिमान्ड अलिकति धेरै छ होइन। अब त्यसलाई हामी परिपूर्ति पनि गर्नुपर्छ। अहिले हामी कर्मागत योजनामा गएको छौँ। सबै कुरा एकैपटक हुँदैन। अहिले चाहिँ अब एउटा भनौँ न मान्छेले चाहिँ आफ्नो घर अगाडि काम भयो भने चाहिँ काम दिए भयो भन्ने होइन। अब मेन बाटोमा पनि उहाँहरूको काम त हुँदैन। पहिला मेनै बाटोलाई हामीले चाहिँ जोड दिएका छौँ होइन। त्यस कारण नगरवासीबाट चाहिँ हामी सन्तुष्ट छौँ किनभने हामीले ल्याएका प्रोग्राम अहिले हामीले उठाएको करले काम भएको देखेर उहाँहरू सेटिस्फाई पनि हुनुहुन्छ र हामीले त भनौँ न यो निर्माण व्यवसाय काम गर्ने हाम्रो गत वर्ष कति काम हुन्थ्यो क्या होइन। 44 करोड पैसा भने त तपाईँको क्यारी फरवर्ड भएको छ होइन। त्यो काम गत वर्षै हुनु पऱ्यो नि त। एउटा त कोभिडको कारणले गर्दाखेरि पनि हो। अब बुझ्नु चाहिँ के पऱ्यो भने हामी निर्वाचित भएर आइसकेपछि तपाईँको झन्डै त कोभिडले पनि हामीलाई 1 वर्ष हुन 2 वर्षको पिरियड त भइसक्यो होइन। यो चाहिँ तपाईँको चैतदेखि भएको। अब अहिले फेरि ओमिक्रो चाहिँ के अरे कोभिड भनेर भनेको छ होइन। त्यसले पनि अलिकति समस्या छ होइन। मैले त बारम्बार भनेको छु सहयोग पनि पाएको छु होइन। आफ्नो टोल आफै बनाउँ जस्तो अहिले हामीले 50-50मा काम गरिरहेका छौँ होइन। जस्तो कुनै ठाउँमा चाहिँ तपाईँको 10-12 लाखको काम गर्नु पऱ्यो भने चाहिँ तुरुन्तै काम पनि गर्न सकिन्छ। त्यो वडाबाट पास पनि वडा बजेटबाट चाहिँ सभाबाट पनि हुँदैन, नगरसभाबाट पनि पास गर्न पर्दैन। हामीले अब 6-7 करोड वर्षको बजेट छुट्याएको हुन्छ। त्यसमा फर्स्ट आउनलाई त्यो खालको पनि चाहिँ गरेर काम गर्न सकिन्छ र मुख्य बाटा खानेपानी सबै हामीले चाहिँ त्यो नगरपालिकाले गर्छ। त्यस कारण नगरवासीबाट अहिले करको पनि अब भनौँ न सबै कुराबाट चाहिँ भएको छ। त्यस कारण स्थानीय सरकार भनेको चाहिँ मैले के हुन्छ भने कागेश्वरी मनोहरा नगरपालिकामा उठेको पैसा आन्तरिक कर चाहिँ हामीले यही नै खर्च गर्छौँ, माथि जानु पर्दैन। त्यसैले अहिले डाइरेक्ट कर लाउँछौँ हामी जुन होइन। अहिले हामीले 20-25 करोडको प्रक्षेपण गर्छ। यो यहीँ उठ्छ यहीँ खर्च हुन्छ। त्यो चाहिँ स्थानीय सरकार एउटा राम्रो पाटो र मेरो सङ्घीय सरकार र प्रदेश सरकारलाई के चाहिँ अनुरोध छ भने यो समानीकरण अनुदान जस्तै अरू पनि तपाईँको समपूरक अनुदान र विशेष अनुदान होइन यो फ्रिज हुने छ। अर्को त अब एउटा बिस्तारै यो हडल गर्दै जाने भनेको छ तपाईँको केही सशर्त अनुदान होइन। यो सशर्त अनुदान पनि यिनीहरूलाई चाहिँ फ्रिज नहुने गर्ने हो भने असारी विकास बजेट भन्ने हामी जति गर्छौँ त्यो हुँदैन। कागेश्वरी मनोहरा नगरपालिकाले स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने मूल नाराका साथ नगरको विकास र समृद्धिका लागि कार्य गरिरहेको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ।